कुनै पनि जबमा एप्लाई गर्दाखेरि हामीले इम्प्लोयरलाई आफ्नो सिभी प्रेजेन्ट गर्नुपर्ने हुन्छ. यो कुरा त हामी सबैलाई थाहा छ. तर सिभी जसको फुल फर्म रहेको छ करिकुलम वाइटी हो, यसलाई लेख्ने चाहिँ कसरी हो त, अथवा प्रिपेयर कसरी गर्ने र यसको फर्मेट के हो त, आजको भिडियो यसैबारे रहेको छ. सिभी यस्तो डकुमेन्ट हो जसमा हामीले आफ्नो पर्सनल इन्फर्मेसनदेखि लिएर वर्क एक्सपिरियन्सहरू, एकाडेमिक क्वालिफिकेसनहरू, आफ्नो स्किलहरू मेन्सन गरेका हुन्छौँ. यही डकुमेन्ट चाहिँ इम्प्लोयरलाई प्रेजेन्ट गरेर हामीले आफूले आफूलाई सेल गर्नुपर्ने हुन्छ. बोर्डमा सिभीको एउटा रफ फर्म्याट दिएको छ, अब हामी त्यसलाई नियालेर बुझ्ने प्रयास गरौँ. सिभी लेख्दाखेरि फर्स्टमा हामीले यो सिभीको सर्ट समरी, दुई तिन लाइनको एउटा समरी यहाँ लेख्नुपर्ने हुन्छ टपमा. त्यस पछाडि हामीले आफ्नो पर्सनल इन्फर्मेसन इन्क्लुड गर्नुपर्ने हुन्छ, जसमा पर्छ आफ्नो नाम, पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस जस्ता कुराहरू. साथै यसमा कन्ट्याक्ट नम्बरहरू पनि इन्क्लुड गरिन्छ. त्यस पछाडि आउँछ वर्क एक्सपिरियन्स अथवा जब एक्सपिरियन्स, आफूले पास्टमा कता कता काम गरिएको छ हो त्यो सबै कुराहरूलाई यो पार्टमा चाहिँ मेन्सन गरिन्छ. त्यसपछि एकाडेमिक क्वालिफिकेसन, आफ्नो डिग्रीहरू कुन कुन युनिभर्सिटीबाट लिएको छ, साथै आफ्नो एजुकेसन क्वालिफिकेसन चाहिँ कति छ त, कुन लेभलसम्म छ, यो सबै कुराहरूलाई मेन्सन गर्ने सेक्सन एकाडेमिक क्वालिफिकेसन हो. कुनै पनि जब पाउनको लागि एकाडेमिक क्वालिफिकेसन मात्र इनफ हुँदैन, हामीले डिफ्रेन्ट किसिमको चाहिँ स्किलहरू एक्वायर गरेको हुनुपर्ने हुन्छ. त्यसैले हामीले यो सिभीमा चाहिँ स्किल्सहरू पनि मेन्सन गर्नु जरुरी छ. आफूसँग जे जस्तो प्रकारको स्किलहरू छ त्यो सबै स्किलहरूलाई चाहिँ हामीले सिभीमा मेन्सन गर्नुपर्ने हुन्छ. यसमा जबलाई चाहिने नचाहिने आफूसँग भएको सबै स्किलहरू मेन्सन गर्न ठिक हुन्छ. रेज्युमे पनि यस्तै अर्को एउटा डकुमेन्ट हो, तर त्यसमा भने साइज अथवा लेन्थको लिमिट दिएको हुन्छ, र रेज्युमेमा भने चाहिँ जुन जबको लागि एप्लाई गरिँदैछ त्यसलाई रिक्वायर्ड स्किल्सहरू मात्र मेन्सन गर्नुपर्ने हुन्छ. तर सिभीमा तपाईँले आफूसँग भएको सबै स्किलहरू, टेक्निकलदेखि लिएर म्यानेजरियल स्किलहरू सबै मेन्सन गर्न सक्नुहुन्छ. अर्को सेक्सन तपाईँ एड गर्न सक्नुहुन्छ प्राउड अफ भनेर, अथवा तपाईँले कुनै पनि टाइटल अवार्डहरू रिसिभ गर्नुभएको छ भने तपाईँले यो सेक्सनमा मेन्सन गर्न सक्नुहुनेछ. लास्ट पार्ट हो रिफरेन्सेस, यसमा तपाईँले त्यस्तो व्यक्तिहरूको इन्फर्मेसन राख्नुपर्ने हुन्छ जसले चाहिँ तपाईँको क्यारेक्टर, तपाईँको एक्सपिरियन्स, क्वालिफिकेसनहरूलाई टेस्टिफाई गर्न सकुन्. यही सबै इन्फर्मेसनहरू इन्क्लुड गरेर तपाईँले एउटा पर्फेक्ट सिभी लेख्न सक्नुहुनेछ.